आफ्नो सपना थाती राखी यो धरतीमा जन्मायो आमा। जन्मिएपछि दुधको भारा तिम्रो आँचल मेरो घर, तिमी नै संसार हौ मेरी आमा। आमा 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठ्यारोलाई पन्छाई राम्रो बाटो देखाउने। सन्तानलाई शीतल दियौ आफू छेकी घामा, तिम्रो न्यानो माया पाई चम्काउने छु नामा। यिनीहरूलाई के थाहा हाम्रो प्लानिङको बारेमा? अब त्यो घरका सबै रोडमा आउँछ। मेरो नाममा भएको सम्पत्ति सबै हाम्रो। अब त्यो यो गाउँमा झुक्किएर पनि आउँदिन। सायद त्यो अहिलेसम्म मरि पनि सकियो होला। त्यो कुलङ्गार नि मरेकै भए राम्रो हुन्थ्यो। सबैलाई आउने काल मलाई किन आउँदैन? तिमीले चिन्ता लिनु पर्दैन। मेरी आमाले ठीक भन्नुभयो। बाबा, अब तपाईले यो घरमा केही पाउनुहुन्न। जस्तै ससुरा बुहारीले गर्दा यो समाजमा विभिन्न दुर्घटना घट्छ। तारिफ गर्यो, प्रशंसा गर्यो, अनि पछि गएर के गर्ने गर्यो। तँलाई मैले जन्माएको कि मलाई तैँले जन्माएको? मलाई धेरै सिकाउँछस्? यस्ता काम ठगलाई माया गरेर मलाई स्वर्ग नर्क जानु छैन। मान्छे जन्मिँदै भगवानले सबै लेखेर पठाएको हुन्छ। यस्तालाई माया गर्ने धेरै टाउका नचढाइ त पनि। अब भाउजूलाई हाम्रो बाटोबाट हटाउन कसैले रोक्न सक्दैन। त्यो सुन, भाउजूले चोर्नु भयो भनेर आमालाई भन्छु। अनि आमाले यो कुरा थाहा पाइसकेपछि बबिता, तिमी कता हराएकी? कतै पनि हराएकी छैन। अब यो तेरो बाउ बनाउँदो नि, हाम्रोलाई त गाँडो भयो, गाँडो माछोमा काँडा भन्छन् नि, त्यस्तै भयो। अब यसलाई मारेर नि जङ्गलमा गाड्छु। यस्ता नामर्दसित बस्नुभन्दा त बरु मलाई बित्दै नै ठिक छ भने। छोरीले सुख पाउने राम्रो घर जाउँ होला भनेको, झन् आर्मी खोजेर बिहा गरिदिएको। आज यस्तो छोरीको हालत सुन्दाखेरि यो मन छिया छिया भएको छ।
बाबा बाबा के भयो तपाईलाई के भयो बाबा बाबु मैले त कस्तो नराम्रो सपना देखेँ बाबा के सपना देख्नुभयो त्यस्तो तपाईले तिम्रो आमा र बहिनीले मलाई मेरो घाँटी थिचेर मार्न लागा राम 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 बाबु तिमी भएनौ भने त मलाई तिनीहरूले जे पनि गर्न सक्छन् मलाई छोडेर कतै नजाउनु है बाबा बाबा त्यस्तो कहिले पनि हुँदैन जबसम्म तपाईको छोरा तपाईको साथमा छ नि त्यस्तो केही पनि हुँदैन बाबा केही पनि हुँदैन जे पनि हुन सक्छ बाबु तिमी र म जति मिलेका छौँ हाम्रो मन जति मिलेको छ यो कुरो दैवलाई मन नपर्न पनि त सक्छ नि बाबु मेरो त अन्तिम धोको छ म मर्ने बेलामा तिमीलाई अगाडि हेरेरै मर्न चाहन्छु मलाई नछोड न है बाबु बाबा हजुर पनि के भन्नुहुन्छ के भन्नुहुन्छ मैले भने नि यस्तो कुरा नगर्नु भनेर हजुरले भने जस्तै हुन्छ बाबा हजुरले जे भन्नुहुन्छ त्यस्तै हुन्छ छोराले निभाउनु पर्ने हरेक कर्तव्य म निभाउनेछु बाबा म निभाउँछु बाउ छोरा मिलेर हामी आमा छोरीलाई मार्ने प्लान गरे हो कि क्या हो तपाईँ के भएको तपाईँलाई बुइ नै प्यारो कि भाउजू खुब भाउजूलाई मात्र साथ दिन थाल्नु भएको छ त हामीलाई त दुश्मन जस्तै ठाना लाग्नु भएको छ जहिले नराम्रो सोचेछ जहिले नराम्रो सोचेछ नराम्रो भनेछ तै बन सत्यवादी हरिश्चन्द्र मलाई त्यस्तो भन्नु छैन अर्को कुरा याद राख्दै भाउजूले यो घर बिगार्न खोजेकी छे त्यसलाई साथ दिन्छस् भने मलाई भन्नु केही छैन विचार गर्दै विचार गर बाबु देख्यौ त तिमी नहुने हो भने यिनले मलाई के गर्छन् भन्ने कुरा मैले सोचेको छु बाबु राजु हजुर बुवा मलाई आज कस्तो फलफुल खान मन लाग्छ ल्याउँछौ भइहाल्छ नि बुवा म गएर लिएर आउँछु नि मर्न लागेको बाउलाई मात्र हुने कि हामीलाई पनि हुने हो सबै धनको पोको बोकेर तिमीहरूको आमा छोरी बसेका छौ त किनेर ल्याएर खायो भने ए दाइ तेरो मात्रै किन भ्रष्ट भएको बाउलाई मात्र फलफुल किन ल्याएर खुवाउँछस् भाउजूलाई पनि किलोको किलो ल्याएर खुवा न चुपचाप लाएर बस नत्र म जे पनि गर्न सक्छु तँलाई आमा नभएको बेलामा कति हेप्नुपर्छ हेर आमा त आउन देन अनि मैले जाने छु छिटो गर न कति ल्यासिङ पेसिङ गरे भने आफ्नो छोरीको घर जानु कति हतार भइसक्यो अब छोरीको घरमा जाँदाखेरि हात रित्तै जाने कुरा भएन सामान मिलाउँदा ढिला भइहाल्यो लु हिँड्नु छिटो ल हिँड मैले पनि सामान व्यवस्था गरेको छु जाउँ न त जाउँ यतिका वर्ष भयो छोरीलाई नभेटेको कस्ती भयो
त्यसलाई भेटेपछि रातभरि मनमा आजेर कुरा गर्ने विचार छ। त्यही त हजुर, मेरो पनि छोरीसँग भेट नभएको 3 वर्ष भइसक्यो। त्यसलाई सुखै हराएर त घरमा माइत आउन मन गर्दैन। सायद तिम्रो ठिक भयो। जुन घरमा चेलीबेटी खुसी हुन्छन् त्यो घरका चेलीबेटीले माइत जान जिद्दी गर्दैनन् कि। अब श्रीमान नभए पनि घरमा खुसी दिएकोले त होला नि अहिलेसम्म माइत नआए कि। हे भगवान्, मेरो छोरीलाई यति धेरै खुसी दियो, अझ धेरै खुसी दियो भाइ। ल आऊ जाऊ जाऊ। नमस्कार हजुर। नमस्ते हजुर। टाढै हिँड्नुभएको हजुर? धेरै भयो छोरीलाई नभेटेको, त्यसैले आज छोरीलाई भेट्नलाई छोरीको घरसम्म जाउँ भनेर। हुन त अस्मिता नानीको बिहा गरे धेरै भयो, अहिलेसम्म घरमा आएकी छैनन्। अब त आउने होला। छोरी मानी भनी त लिएरै आउने सोच बनाएको छौँ। अब हेरौँ के हुन्छ। भाउजूलाई त म मान्छु, सौतिनी छोरी भए पनि आफ्नै जस्तो गर्नुहुन्छ। हस् त, हजुरलाई पनि ढिलो भयो होला, म अहिले लाग्छु। आमा, ए आमा, कहाँ जानुभएछ? ओ आमा, कहाँ जानुभयो? यत्रो बोलाउँदा नबोलेपछि घरमा छैन भन्ने थाहा हुन्न? को कहाँ जान्छ के गर्छ मलाई के थाहा हुन्छ? थाहा छैन मलाई। चिनेनौ? मेरो मर्न नसकेको अपाङ्ग बाउ। छोरी, मैले त उहाँलाई चिन्न सकिनँ त। को त उहाँ? यहाँ अहिले तिमीले जेटा भेटेको मान्छे ठिक छ जस्तो लाग्दैन मलाई। तिम्रो बहिनी उहीसँग हेरिरहेछ। सम्झौ बाबु त्यसलाई। बाबा, हजुरले भनेको त केही पनि मान्दिनँ। मैले भनेको के मानिलिएर त्यसले? होइन, दाइले बहिनीप्रति गर्ने कर्तव्य त पुरा गर्नु पर्यो नि बाबु। ठिकै हो बाबा, तर अहिले भयो, यो कुरामा टेन्सन नलिनुहोस्। म त्यो केटा कोरेछ बुझ्छु। त्यो मान्छे ठिक छ। मान्छेको मनभित्र पस्न निकै गाह्रो हुन्छ, तर म तिम्रो मनभित्र पसेँ। महेन्द्र, कतै तिमीले धोका दिने त होइन नि? तिमीलाई धोका दिने भए तिम्रो घरसम्म म किन जान्थेँ? तिमी मेरो मुटु हो,
मुटुलाई शरीरबाट छुट्यायो भने मान्छे जिउँदो रहँदैन। त्यस्तै तिमी मेरो भएनौ भने म पनि जिउँदो रहन्न। महेन्द्र, यही बोलीको कारणले त म तिमीप्रति इम्प्रेस भएको नि। जुन दिन तिमीसँग भेट भयो नि त्यो दिन महेन्द्र, तिमी निकै राम्रो रहेछौ। भगवानले मेरो लागि बनाएको हुन सक्छ तिमीलाई। हजुरले मेरो प्रशंसा गर्नुभयो, त्यसको लागि थ्याङ्क यू। प्रशंसा गरेको होइन, भएकै कुरा गरेको। मैले कहिले झुटो तारिफ गर्दिनँ। तपाईँले मेरो झुटो तारिफ गर्नुभयो जस्तो लाग्यो। अहिलेसम्म मेरो यस्तो तारिफ कसैले पनि गरेको थिएन। तिनीहरूको आँखा ठिक नभएको पनि हुनसक्छ। अब हाम्रो साथ कहिले छुट्दैन। त्यो बाचा त बिर्सिँदैनौ नि। त्यो बाचा कहिले पनि भुल्ने छैन र तिम्रो साथ पनि छोड्ने छैन। तपाईको हो, म तपाईलाई चिन्दिनँ। तर एउटा कुरा कान खोलेर सुन्नुस्, आइन्दा मेरो घरमा आउने प्रयास नगर्नु होला। अनि अर्को कुरा, मेरो बहिनीलाई जुन नाटक गर्दै हुनुहुन्छ नि प्रेम सम्बन्धको, त्यो गर्ने प्रयास पनि नगर्नु होला। नाम थाहा छैन भने सुनिहाल। नाम हो महेन्द्र। तेरो घरमा आउन कसैले रोक्न सक्दैन। तेरो हुनेवाला ज्वाइँ हो। त्यस्तो सपना नदेखे पनि हुन्छ महेन्द्र। मलाई राम्रोसँग थाहा छ कि मेरो बहिनीलाई कसरी सम्झाउनु पर्छ। थाहा भएर हुनेवाला केही छैन। तेरी बहिनी त आधा त मेरी भइसक्यो। अब तेरो भाउजूलाई कसरी फसाउनु पर्छ त्यो मलाई राम्ररी थाहा छ। के गर्न सक्छस् गर। त्यो सपना पनि नदेखे हुन्छ। त्यो तेरो भ्रम मात्र हो। भ्रम हो कि के हो त्यो हेर्दै जा। बाबा, हजुर, तपाईले सही भन्नुभएको रहेछ। घरमा आमा र बहिनीसँग भेट्ने मान्छे अरू कोही नभएर त्यो महेन्द्र रहेछ। त्यो महेन्द्रले हाम्री बहिनीलाई मायाजालमा फसाइसकेछ बाबा। बाबु, यो सब तिम्रो आमाले गर्दा भयो। मैले कतिचोटि भने छोरीलाई यसरी पुलपुल्याउनु हुँदैन भनेर। बाबु, तिमी दाइ हो, तिमीले गर्न सक्छौ। तिमीले सम्हाल बाबु। म त आँखा ठुलो पारेर ठुलो ठुलो हेर्न पाए के सक्छु र? बाबा, अब
आमालाई हामीले सही बाटोमा ल्याएनौँ भने त्यो महेन्द्रको कारण हाम्रो घर परिवार तहस नहस हुन्छ बाबा। बहिनीलाई म सम्झाउँछु बहिनीलाई। ओइ, तँलाई अलिकति पनि लाज लाग्दैन? बाटोमा केटासँग अँगालो मारेर बस्न? मैले जे गरे पनि तँलाई के मतलब? एउटा कुरा कान खोलेर सुन बहिनी। आइन्दा त्यो केटालाई भेटेको मात्र थाहा पायो भने म भन्दा नराम्रो कोही पनि हुँदैन। त राम्रो भए पनि नराम्रो भए पनि मलाई केही मतलब छैन। र अर्को कुरा, जसलाई तैँले मेरो अँगालोमा देखाएको थिइस् नि, त्यो मेरो बोयफ्रेन्ड हो। फेर बहिनी, मैले तेरो भलाइकै लागि भनेको हो। तेरो अलिकति दिमाग छैन? त्यो मान्छेको नियत ठिक छैन। त्यसले हाम्रो घर परिवारलाई डुबाएर जान्छ। त्यो डुबाउनको लागि यहाँ आएको हो बहिनी। तपाईँ आफू जस्तो त्यस्तो अरूलाई पनि नसोच्नु दाइ। को मान्छे कस्तो राम्ररी चिनेको छु मैले। अस्मिता, के भयो तिमीलाई? तिमी किन एक्लै बसेको? गोपाल, मलाई यही बस्न दियो। म मेरो दुःख कसैलाई पनि देखाउन चाहन्न। अस्मिता, तिमीले नभने पनि मलाई तिम्रो सबै कुरा थाहा छ। तर के गर्नु, तिम्रो सासूको अगाडि कोही पनि गाउँलेहरू बोल्न चाहँदैनन्। के गर्नु? प्लिज गोपाल, मलाई मेरै हालतमा छाड्दियो। म तिमीलाई एक्लै यो एकान्त ठाउँमा छोड्न सक्दिनँ। हिँड मेरो घर जाउँ। जान्न म तपाईँको घर। ल के गर्नु भएको? छोड्नुहोस् मलाई। जानुहोस् तपाईँ तपाईँको घर। जान्न म तपाईँको घर। गइहाल्नुहोस् यहाँबाट। नराम्रो हुन्छ फेरि गइहाल्नुहोस्। नमस्कार। हजुर, अहिले हजुरलाई कस्तो छ? म त त्यस्तै त हो नि सम्झिन्छु। बस्ने होला नि यता मिलेर बस्नु। ए हजुर, अनि घर परिवार सबैलाई सन्चै छ नि? सबै नै ठिक छ। अनि सम्धिजु, छोरी देख्दिन त खै? ए नानी त के कामले हो बाहिर निस्केकी छ। अनि सम्धिनी ज्यू खै त? देख्दिन त। किन चाहियो सम्धिनी ज्यू? आमा घरमा हुनुहुन्न। र अर्को कुरा, तपाईँहरूको छोरी पनि कामले बाहिर गएकी होइन। आमाको सुन चोरेर नाठोसँग गएकी हो। बुवा, तपाईँ किन झुट बोल्नुहुन्छ? चुप लाग। नचाहिने कुरा गर्ने। त्यस्तै सोझी नानीलाई चाहिँ यस्ता आरोप लगाउँदा फेरि पाप लाग्दैन? इज्जतको पनि त ख्याल गर्नु पर्छ नि। इज्जत भएको सन्तान भए पो इज्जतको ख्याल हुन्छ त। चुप लाग। सम्धिनी जिउ पाल्नु भएको छ। चिया खाजा केही यसो सोध्न पर्दैन? चिया त के, यस्ता चोर्नीको आफन्तलाई मर्न लाग्दा एक घुटको पानी नि दिने छैन। सम्धिज्यू, मेरो छोरीले त्यस्तो के अपराध गरेकी थिए र
माथि यत्रो आरोप लगाइयो। सम्धिज्यू, यसमा त्यो नानीको केही पनि गल्ती छैन। यी आमा छोरीले जालसाज गरेर नचाहिने आरोप लगाएपछि सजिलै घर छोडेर जान्छे भनेर घरबाट निकाल्न खोजेका हुन् सम्धिज्यू। मेरो यस्तो अवस्था छ, म केही गर्न सक्दिनँ। यहाँहरूले छोरीको आँसु होइन खुसी देख्न चाहनुहुन्छ भने एउटा राम्रो घर खोजेर छोरीको बिहा गरिदिनुहोस्। यो सधैँभरि यसरी रोएर त बस्दिन नि, ऊ त खुसी हुन्छ होला नि सम्धिज्यू। मलाई त छोरीले यहाँ यस्तो दुःख छ भनेर कहिले पनि सुनाइन। उनी त घरको लक्ष्मी हुन् नि सम्धिनीज्यू। लक्ष्मीले आफ्नो घरको कुरा बाहिर सुनाउँदै हिँड्छन् त। उनले त आफ्ना सबै दुःखहरू आफ्नै मनभित्र गुम्स्याएर राखेर जति पिडिनु छ आफै पिडिएर हजुरहरूलाई त सुख दिन खोजेकी हुन्। खै बुझ्नु भएको हजुरहरूले यो कुरा? हजुरको घरमा हजुरको छत्र छायामा मेरी छोरी सधैँ खुसी होस् भन्ने चाहेको थियो, तर आज यस्तो। डर्नुहोस् हजुर, बरु जाउँ हामी छोरीलाई खोज्नलाई। जाउँ। हामी लाग्छौँ। समिता, तिमीले मेरो भाउजूलाई देख्यौ? भाउजूलाई नदेखेको त धेरै दिन भयो त राजु दाइ। किन, के भयो र? होइन, त्यस्तो केही पनि होइन। तिमीले देख्यौ कि भनेर सोधेको नि। तिमीले कतै देखिहाल्यौ भने मलाई खबर गर ल। हुन्छ, म देखेँ भने खबर गर्छु नि। ल हुन्छ। कविता, तिमीले मेरो भाउजूलाई देख्यौ? किन, के भएर? होइन कविता, केही पनि भएको छैन। तपाईँ ढार्दै हुनुहुन्छ, के भयो भन्नुहोस् त, अनि म भन्छु। पक्कै पनि छोरी त्यो अलछिने कुलङ्गार नि आफ्नो नाठोलाई मेरो सुन दिन गयो नि। देख्यौ तिम्रो बुहारीको चारा? खुब गुनगान गाउँथ्यौ नि, अहिले त उठा भयो नि चोर्नी रहेछ भनेर। यस्तो भएको भने पहिले भन्नु पर्दैन? भाउजू ऊ त्यहाँ डाँडातिर जानुभएछ। हो र कविता? हजुर। थ्याङ्क यू। मेरी छोरी होइन, जाऊ न हजुर। छोरी, यतिका वर्षसम्म त्यत्रो दुःख त्यत्रो पीडा झेलेर बसिस्, हामीलाई केही पनि खबर गरिदियोस् है। तैँले तेरो घरमा गएको थियौ, तैँले त सासूको सबै सुन चोरेर बेपत्ता भइस् भन्दै थिए। हो बाबा, म त्यो घरकी अर्गेली हो। कसरी हुन्छ, मलाई त्यो घरबाट निकाल्न खोजेका छन्। आमा र नन्द मिलेर
अब त्यो घरमा तिमी जाने छैनौ कहिले पनि हामीसँग बस्नुपर्छ। म जाँदिनँ आमा, मलाई कर नगर्नु होला। बाबा म जुन हालतमा छु मलाई त्यही छोडिदिनुहोस् मलाई त्यही। यो के भनेकी छोरी तैँले? यस्तो अवस्थामा हामी तँलाई कसरी छोड्न सक्छौँ? तँ त हाम्रो मुटुको टुक्रा होस्। तँलाई के चाहिएको छ? तेरो जीवन जसरी पनि खुसीले भरियोस् त्यसको लागि तेरो बाउ जे गर्दै तयार छ। हाम्रो सारा सम्पत्ति भनेको सबै तेरै त हो। छोरी अब तैँले सुजनलाई बिर्सिनुपर्छ। तेरो जीवनको एउटा नयाँ बिहानीको पाइला कोर्नुपर्छ तैँले। बाबा म मेरो सुजनलाई मेरो मनबाट कहिल्यै हटाउन सक्दिनँ। जबसम्म म यो संसारमा रहन्छु, यो संसार छोडेर जादिनँ। म उसलाई मेरो मनबाट हटाउन सक्दिनँ बाबा, म उसलाई मेरो मनबाट हटाउन सक्दिनँ। त्यसो भनेर हुँदैन छोरी। अब मनबाट सुजनलाई हटाउने प्रयास गर। हामी बाबुआमाले भनेको कुरा पनि मान छोरी। माइती घर पनि तिम्रो आफ्नै घर हो। हिँड हामीसँग। बाबा म अहिले हजुरहरूसँग जानु, बरु तीजमा म आफै आउँछु। तपाईँहरू जानुहोस्। ठिक छ छोरी, तँ अहिले जान चाहन्नस् भने तेरो मनले जहिले इच्छा व्यक्त गर्छ त्यही बेलामा आइज। तर तँलाई जन्म दिने यो बाउको एउटा सल्लाह मान है। तेरो भविष्यको लागि तैँले एउटा राम्रो केटा खोजेर बिहे गर्नै पर्छ।